headliners, the headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा चुनावी तालमेल गर्ने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णय र पार्टीको आन्तरिक राजनीतिको सन्दर्भमा सो पार्टीका एकजना महामन्त्री विश्व प्रकाश शर्मासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5441905 टिपाउनुहोला। कृपया कार्यक्रमका क्रममा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्मा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शर्माजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार अनिलजी, धन्यवाद। तपाईँहरूको पार्टीभित्र फरक मत थियो, फरक विचार थियो, तैपनि केन्द्रीय कार्य समितिले चुनावी गठबन्धन गर्ने निर्णय गरेको छ, यो निर्णयको औचित्य के हो? नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिभित्र स्वाभाविक छ कि विविध विषयमा विविध विचारहरू प्रकट हुन्छन्, थिए, फरक विचारहरू रहन्छन् नै। र केन्द्रीय कार्य समितिले गठबन्धन शब्द उल्लेख गरेको छैन, गठबन्धनमा रहेका दलहरूसँग तालमेल गरेर जाने र निश्चित उद्देश्यका लागि निश्चित आधारहरूमा भन्ने कुरालाई चाहिँ सर्वसम्मतिले निर्णय गरेको छ। त्यो निश्चित उद्देश्य भनेको के हो? अब अनिलजी, कस्तो छ भने हामी गएको स्थानीय निर्वाचनमा जाँदै गर्दाको पछिल्लोतिर तालमेल गर्दै गर्दाको पृष्ठभूमि के थियो भने अघिल्लो नेकपाको सरकारले जे प्रतिगमनतर्फ मुलुकलाई लिएर गएको थियो त्यसको विपक्षमा बनेको गठबन्धन थियो। त्यस कारणले त्यो बेला तात्कालीन लक्ष्य जे थियो, हामीले चाहिँ संविधानको रक्षाको कुरो, संविधानलाई ट्र्याकमा ल्याउने कुरो आदिहरू थिए। तर अब राष्ट्रिय निर्वाचनमा पुग्दै गर्दा त त्यो विषय मात्रै नभएर त्यसपछि त हामी 5 वर्षलाई अगाडि जानु छ। त्यो अगाडि जाँदै गर्दाखेरि हामीले विश्लेषण के गर्नुपर्ने हुन्छ भने बितेको 70 वर्षमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष निरन्तर नेतृत्व गर्नु भएन। अब त्यो खालको अवस्था बनाउन सकिन्छ कि सकिँदैन? अब बन्ने तालमेलले स्थिरता सुनिश्चित गर्न सक्छ कि सक्दैन? संविधानलाई बलियो बनाउने मात्रै होइन, संविधानले परिकल्पना गरे बमोजिमको नवीन राज्य प्रणालीको सन्दर्भमा राम्रो कार्य गर्न सकिन्छ सकिँदैन? जनताको जीवनसँग सम्बन्धित विषयहरूमा, समुन्नतिको सन्दर्भहरूमा हामीले कसरी एकताबद्ध भएर कार्य गर्न सकिन्छ भन्ने यी सबै कुराहरू चाहिँ हामीले अब के भन्न, हिजोको कुराको जगमा तपाईँको स्थानीय चुनावको तालमेल भएको थियो भने अब के गरेर हामी जान्छौँ भन्ने कुराको सन्दर्भमा तालमेल हुन्छ। तपाईँहरूले हिजो संविधान र लोकतन्त्र जोगाउनु पर्छ भनेर केपी ओलीको कदमको त्रास देखाएर स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्नुभयो, अझै पनि तपाईँहरू नेपाली कङ्ग्रेस, खास गरी तपाईँहरूको पार्टीको संस्थापन पक्ष केपी ओलीको कदमको त्रासबाट मुक्त हुन सकेको छैन, प्रश्न यसरी गरिँदैछ। होइन, अब उहाँको त्राससँग सम्बन्धित भएको भए त मैले अहिले अघिल्लो उत्तर दिँदै गर्दाखेरि अब के भन्ने कुरा भन्दा पहिला के भएको थियो त्यसको जगमा हामी लड्यौँ मैले भनिसकेँ। अब हामी चाहिँ फर्दर यस पछाडिको समाज, यस पछिको राजनीति, निर्वाचन पछिको सरकारले गर्ने कार्यहरूको बारेमा छौँ। त्यस कारण न हाम्रो छलफलमा कहीँ केपीजीको बारेमा कुनै त्रास आयो, न उहाँको सन्दर्भमा कुनै निर्णयमा सम्बोधन भएको छ। हामी अगाडि के गर्ने भन्ने कुरामा छौँ, पछाडि फर्केर हेरिरहने भन्ने कुरा त शिक्षा लिने कुराको सन्दर्भमा मात्रै हो। स्थानीय निर्वाचनबाट नेपाली काङ्ग्रेस पार्टी आकार बदलिसकेपछि, पहिलाभन्दा ठुलो दल भइसके पछाडि पहिलाभन्दा अझै फरक ढङ्गले, अझै बढी जिम्मेवार ढङ्गले जाने कुरामा हामी छौँ। तपाईँहरूले भन्नुभएको छ नि स्थिर सरकार भनेर, हिजो एउटै विचार भएको, राजनीतिक पृष्ठभूमि उस्तै भएका पार्टीहरू मिलेको नेकपाको सरकार त स्थिर हुन सकेन, अनि फरक विचार र राजनीतिक पृष्ठभूमि भएका दलहरू मिलेर चुनाव लड्ने, अनि त्यो चुनावपछि स्थिर सरकार बन्छ भनेर जनताले पत्याउँछन्? अब यसो हो, जनताले पत्याउँछन् या पत्याउँदैनन् भन्ने कुरालाई दोस्रो रूपमा राखौँ पहिला। होइन, पहिलो रूपमा त के हो भने राजनीतिक दलहरूले जाँदै गर्दाखेरि हामीले विगतमा 70 वर्षसम्ममा कुनै प्रधानमन्त्रीले निरन्तर कार्य गर्न नपाइरहेको सन्दर्भमा हाम्रो कर्तव्य के बन्छ भन्दा त्यो स्थिरताको खोजी भन्ने भन्छ नि त। हामीले चाहिँ जनतालाई चाहिँ यत्तिकै भनिदिउँ, जनतालाई हामीले के भन्यौँ भन्दाखेरि भने स्थिर सरकार भइहाल्छ अथवा यो समृद्धि भइहाल्छ, समुन्नति भइहाल्छ भन्यौँ भन्ने कोणबाट भए त यो विषय त हामी आफैले छलफलमा किन ल्याउँथ्यौँ त? हामीले त के हो भने जनताले भर गर्न सक्ने खालको बनाउनका लागि पो हामी आफैले बहसमा लिएर आएको हो त। हामी आफैले के हो भने यस पछाडि
को दिनमा सरकार चल्दै गर्दाखेरि अन्तर्राष्ट्रिय नीतिको बारेमा विदेश नीतिको बारेमा पनि एउटा साझा दृष्टि बन्नुपर्छ जुन कुराले भोलि असर नपरोस् भन्ने कुरा किन ल्याएको छौँ भन्दा अहिले भर्खरै काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा कहीँबाट जनताले गएर यो नीति अहिले भन भनेको त होइन तर जनतालाई केन्द्रमा राखेर हामीले कार्य गर्दै गर्दा जनताले भर गर्न सक्ने कसरी बनाउन सकिन्छ भन्ने बारेमा अध्ययन विश्लेषण गरेर स्थिरताको खोजी गर्ने समृद्धिको यात्रामा साझा दृष्टिकोण र दस्तावेजको खोजी गर्ने विदेश नीतिको सन्दर्भमा एउटा परिपक्व नीतिको जगमा सबै उभिएर अगाडि जाने भन्ने कुराको खोजी गर्ने यो कुरा त एउटा जिम्मेवार राजनीतिक दलको कर्तव्य हो त्यसकारण नै हामीले तालमेल गरेर जाँदै गर्दा त्यो गरेका छौँ जसले भोलि जनताको बिचमा भरोसा जित्ने भन्ने मात्रै होइन भोलि त्यो कुरो चाहिँ कार्यान्वयन गराउन सक्ने कुराको खोजी पो गर्नुपर्छ त हामीले तर प्रश्न गर्नेहरूले के भन्ने गरेका छन् भने कङ्ग्रेस एक्लै चुनावी प्रतिस्पर्धा गर्ने आँट गर्न सक्दैन अनि स्थिर सरकारको मृग तृष्णाको खोजीमा भौतारिएको छ अब कुरो यसो हो कुरो आँटको भन्ने कुरो होइन कुरो परिपक्वताको भन्ने हो तपाईँ एकछिनलाई नेपाली काङ्ग्रेस पार्टीले एक्लै चुनाव लड्यो होइन एक्लै चुनाव लड्यो र अहिले तपाईँले हेर्नुभयो भने तथ्याङ्कमा पनि नेपाली काङ्ग्रेस पार्टीले एक्लै लडेको ठाउँमै बढी स्थान विजय हासिल गरेको छ नि हामीले एक्लै जहाँ लड्यौँ होला त्यो ठाउँको गणितलाई हेर्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले एक्लै लडेर चाहिँ कहीँ जितेन भन्ने जस्तो अवस्था त होइन तालमेल गरेर मात्रै अहिले नेपाली काङ्ग्रेस पार्टी ठुलो दल भएको भन्ने हो भने त 753 मध्ये 634 गाउँ नगरमा मात्रै तालमेल गरेर लडेको नेपाली काङ्ग्रेस पार्टीले प्रमुख छोडेको भनेर भन्ने हो भने 119 प्रमुख मात्रै नेपाली काङ्ग्रेस पार्टीले छोडेको तालमेल गरेर मात्रै सबै दलहरू लडेका हुन् भने काङ्ग्रेस नेकपा माओवादी त्यस्तै नेकपा समाजवादी मधेस केन्द्रीय दलहरू सबै जोड्दै गर्दाखेरि 753 प्रमुख हुनुपर्नेमा त लगभग 1600+ चाहिँ प्रमुख उम्मेदवारहरू थिए सबै दलको गरेर त्यसले गएको तालमेललाई के हेर्नुपर्छ भने त्यो सबै ठाउँमा तालमेल भएको होइन आंशिक रूपमा तालमेल भएको छ अनि नेपाली काङ्ग्रेस पार्टी एक्लै लडेका ठाउँहरू बढी छ बढी भएकै ठाउँहरूमा नेपाली काङ्ग्रेसले जितेको पनि छ तर अहिले हामीले हेर्दै गर्दाखेरि चाहिँ आँटको कुरो होइन यो रेस्लिङको खेल होइन यो राजनीतिलाई परिपक्व ढङ्गले लाने कि नलाने भन्ने हो अब जस्तो म तपाईँलाई सानो उदाहरण दिन्छु यदि अहिले हामी एक्लै लड्यौँ नेपाली काङ्ग्रेस पार्टी र एक्लैमा हामीले बहुमत लिएर आयौँ बहुमत ल्याए पछाडि राष्ट्रिय सभा जुन छ त्यो राष्ट्रिय सभाको कम्पोजिसन त धेरै फरक हुँदैन हामी त्यहाँ त अल्पमतमा छौँ यदि बहुमतको प्रतिनिधि सभा बन्यो नेपाली काङ्ग्रेस पार्टीले बहुमत लिएर आयो प्रतिनिधि सभामा तर अरू दलहरूको साथ प्राप्त भएन भने प्रतिनिधि सभाबाट पास कुनै विधेयक भयो भने प्रतिनिधि सभाबाट पास भएर मात्रै विधेयक त्यसले कानुन बन्दैन बजेट बन्दैन त्यसले यसको लागि के चाहियो भन्दा राष्ट्रिय सभा पनि चाहियो राष्ट्रिय सभामा त हामी अल्पमतमा छौँ भनेपछि त तपाईँको आगामी निर्वाचन पछिको सरकार चलाउने कुराको सन्दर्भमा पनि अहिले हामीले बहुमततर्फ लक्षित हुँदै अगाडि जाने भनेका छौँ तालमेल गर्नुपर्छ बहुमतको खोजी नगर्ने भन्ने होइन तर बहुमत भइसकेर पनि फेरि पनि आगामी 5 पार्लियामेन्ट चल्नका लागि राष्ट्रिय सभाकोमा बहुमत नपुग्ने अवस्थालाई दृष्टिगत गर्दै फेरि पनि हामीलाई साथ चाहिन्छ जाने यसमा आँटको कुरो अहङ्कारको कुरो यसमा चाहिँ एकदम अर्घिल्याएको कुरो भन्दा पनि जिम्मेवारीको कुरो परिपक्वताको कुरो दूरदर्शिताको कुरो जरुरी हुन्छ तपाईँहरूको केन्द्रीय कार्य समितिको बैठक एक साता चलेको थियो यो छलफलकै बिचमा राष्ट्रिय राजनीतिको सन्दर्भमा के देखिन्छ भने वामपन्थी दलहरू फेरि पनि मिल्नुपर्छ भनेर बहस भइरहेको छ यसकारण तपाईँहरूलाई कतै वामपन्थीहरू मिल्छन् भन्ने खालको आशंका अथवा त्रास अथवा अर्को कुनै खालको भय चाहिँ छ कि छैन अनि यसो हो राजनीतिमा यस्तो कुरोलाई चाहिँ के भने रात पर्यो साँझ पर्न लाग्यो अनि केटाकेटीहरू चाहिँ अँध्यारोसँग डरायो भने जस्तो राजनीतिमा हुँदैन राजनीतिमा के हुन्छ भन्दाखेरि भने तपाईँ एक्लै अगाडि बढ्नुपर्ने हुन्छ एक्लै अगाडि बढ्दै गर्दाखेरि जङ्गारहरू तर्नुपर्ने हुन्छ हामी इतिहासको त्यो स्थापना कालदेखि अहिलेसम्म कहिले एक्लै अघि बढेका छौँ कहिले सहयात्रा गरेर बढेका छौँ त्यसकारण सहयात्रा गऱ्यौँ कुनै दलसँग भनेर हामी एकदमै बलियो भएका छौँ एक्लै बढ्दैछौँ त्यसकारण अब हामी एकदम भयले काँपिरहेका छौँ भन्ने खालको कुरो हुँदैन एमाले माओवादीहरू हिजो चाहिँ के भन्दा कमरेडहरू मिल्नु भएकै हो नि त उहाँहरू मिल्दै गर्दाखेरि त हामीले चाहिँ हामी हार्दैछौँ भन्ने थाहा हुँदै गर्दाखेरि पनि एमाले र स्थानीय निर्वाचन 2074 पहिलो शक्ति भनेको एमाले र तेस्रो भनेको माओवादी मिल्दै गर्दाखेरि उहाँहरू जित्दै हुनुहुन्छ थाहा थियो त तर चुनाव त हामीले गराएको थियौँ त 74 निर्वाचन पनि राष्ट्रिय निर्वाचन त हामीले गराएको काङ्ग्रेसको नेतृत्वमा भएको त्यसकारण त्यो बेला थाहा हुँदा हुँदै पनि हामी चुनावमा गएका थियौँ भने त्यो के हो भन्दा हाम्रो जिम्मेवारीको कुरा हो त्यसकारण कुरो भएको होइन कुरो परिस्थितिको हो उहाँहरू चाहिँ एउटै एउटै रङको हुनुहुन्छ एउटै एउटै प्रकारको झन्डा बोक्नुहुन्छ उस्तै उस्तै स्वभावको मुठी ढङ्गले मुठी बटार्नुहुन्छ उस्तै उस्तै मार्क्सवाद लेनिनवाद भन्नुहुन्छ त त्यो कारणले उहाँहरू मिल्नुहुन्छ भन्ने त उहाँहरूको कुरो हो नि तर
हामीले चाहिँ हामीलाई सोधेर मिल्नुहुन्छ या हामीले नमिल भनेर मिल्नुहुन्न भन्ने कुरो होइन, तर उहाँहरू मिल्ने या नमिल्ने भन्ने कुराको विषयलाई हेरेर मात्रै होइन कि राष्ट्रिय आवश्यकता अहिले हामी जहाँ छौँ त्यहाँनिर के कुराको निष्कर्षमा छौँ भन्दाखेरि भने जे कारणले नेकपा विभाजन भएको थियो त्यो जे कारणले कमरेड प्रचण्ड र केपी ओलीहरू छुट्टिनु भएको थियो ती छुट्टिएका मौजुदा कारणहरूको अन्त्य भइसकेको छैन, त्यसकारण उहाँहरू एक ठाउँमा उभिएर जाने खालको परिस्थिति हामी देख्दैनौँ। र हाम्रो मात्रै आकाङ्क्षा मिलेर जानुपर्छ भन्ने होइन, हामी त समग्रमा सबै दलहरूको बिचबाट एउटा सहयात्रा गरेर जान सकिन्छ भने जाउँ न त भन्ने मनोविज्ञानमा हामी छौँ। 2074 सालमा स्थानीय तहको निर्वाचनमा तपाईँहरूसँग मिलेको माओवादी पछि एमालेसँग मिलेर चुनाव लडिसकेपछि त्यति बेला के भनियो भने माओवादी केन्द्रले कङ्ग्रेस नेतृत्वलाई धोका दियो भनियो। आजका मितिमा हेर्दा यो राजनीतिको गोलचक्कर यसरी घुमेर आएको छ कि फेरि पनि माओवादीले धोका दिन्छ कि भन्ने चाहिँ तपाईँहरूलाई रत्तिभर लागेको छ कि छैन? होइन, यसमा चाहिँ अघिल्लै प्रश्नमा मैले भनिसकेँ उहाँहरू चाहिँ उस्तै रङ उस्तै स्वभावको अथवा केही सैद्धान्तिक मान्यताहरू उस्तै भएको दलहरू हुनुहुन्छ, कसरी जाने भन्ने कुरा उहाँहरूको विषय हो। यसलाई म धोका भन्ने शब्द पनि प्रयोग गर्न चाहन्न, परिस्थितिको आकलन गरेर उहाँहरू के विश्लेषण र बुझाइमा जानुहुन्छ भन्ने उहाँहरूको कुरा हो, तर त्यो अहिले बिल्कुलै कल्पनाको कुरा हो। किनभने एकातर्फ कमरेड केपी ओलीले 5 वर्ष संसदलाई चल्न नदिएर अगाडि जान खोज्नुभयो, अर्कोतर्फ कमरेड प्रचण्ड र माधव नेपालहरूले जनताको बिचमा स्थिरताको शपथ खाएका थियौँ, यो संसदले 5 वर्ष काम गर्नुपर्छ भन्नुभयो। एकातर्फ उहाँहरूले चाहिँ प्रधानमन्त्रीको पद अढाई वर्षको सहमति भएको थियो, म त्याग गर्न तयार छु तर पार्टी जोगाउँ भनेर प्रचण्डले भन्नुभयो। अर्कोतर्फ त्यो त्याग गरिसकेर छोडिसक्दै गर्दा पनि कमरेड केपी ओलीले त्यो पार्टीलाई जोगाउने भन्ने कुरा भन्दा पनि अहङ्कारलाई केन्द्रमा राख्नुभयो। त्यो बेलाको मौजुदा उहाँहरूको बिचको द्वन्द्वको जे कारणहरू हुन् के त्यो कारणहरू अन्त्य भइसकेर भन्दा त अन्त्य भएको छैन, त्यस कारणले उहाँहरू चाहिँ एक भएर जानु होला, उहाँहरूको बिचमा मिल्नु होला भन्ने कुनै भूमिगत रूपमा केही तयारी भइरहेको छ भने त्यो मैले जान्ने कुरो भएन, तर जनताले बुझ्ने गरी सार्वजनिक सञ्चार माध्यमले बुझ्ने गरी राष्ट्र अन्तर्राष्ट्रले बुझ्ने गरी मौजुदा जे कारणहरूको जगमा उहाँहरूको बिचमा विभाजन भएको थियो त्यो विभाजनको ती मौजुदा कारणहरूको अन्त्य भएको छैन। तपाईँहरूको केन्द्रीय समितिले संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्न चाहिँ चुनावी तालमेल गरेर अघि बढ्नुपर्छ भन्ने निष्कर्ष निकालेकै एक दिन अगाडि कान्तिपुर दैनिकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अन्तर्वार्तामा के भन्नुभएको छ भने कि गठबन्धन गर्दा आलो पालो सरकारको कुरा हुनेवाला छ, त्यसो भयो भने त तपाईँहरूले सोच्नु भएको तपाईँहरूले अपेक्षा गर्नुभएको स्थिर सरकारका लागि त टेस्ट लागिसकेर होइन र? अब यसो यसको दुईवटा पाठ हो, एउटा कुरा के हो भने स्थिरता भन्दै गर्दाखेरि 5 वर्षसम्म पार्लियामेन्ट नचल्ने अस्थिरता थियो नि त अस्ति, अहिले 5 वर्ष त पार्लियामेन्ट चल्ने अवस्थामा त हामी समेतको प्रयत्नले पुग्यो नि त, हिजो 5 वर्षको लागि पार्लियामेन्टसम्म चल्ने सरकार छोडौँ न, दुईवटा कुरा छ नि स्थिरतासँग, एउटा सरकारको कुरा छ एउटा संसदको कुरा छ, सरकार त चलेन चलेन संसद पनि 5 वर्ष नचल्ने अवस्था भनेको थियो पहिलो कुरो। दोस्रो कुरो स्थिरता भन्दै गर्दा हामी सँगैमा के पनि हेर्दैनौँ भने एउटा प्रधानमन्त्री पदको को बन्नुहुन्छ भन्ने कुरालाई मात्रै स्थिरताको प्रथम र अन्तिम कारण होइन, नेपाल देशले लिने नीति के हो, अब अर्थतन्त्रमा नीति के हो, जलस्रोतको सन्दर्भमा नीति के हो, परराष्ट्रको सन्दर्भमा नीति के हो, रोजगारीको सृजनाको सन्दर्भमा नीति के हो, बदलिएको समाजमा त्यसलाई सम्बोधन गर्ने कुराको सन्दर्भको नीति के हो, सामाजिक रूपान्तरणको सन्दर्भमा नीति के हो, त्यो नीतिगत सुनिश्चितताको अर्को स्थिरताको अर्को पाटो हो। अब रह्यो त्यहाँनिर प्रधानमन्त्री को हुने भन्ने विषयको सन्दर्भमा, यो विषय भनेको पार्टीहरूको गठबन्धनको बिचको आन्तरिक विमर्श परामर्श पछाडि एउटा दृष्टिकोण बन्ने कुरा हो, तर हामी संसदको पूर्ण अवधिको स्थिरता र नीतिगत रूपमा मुलुकले लिनुपर्ने स्थिरता अनि सँगैमा नेतृत्वको स्थिरता यो सबै कुराको स्थिरतालाई केन्द्रमा राखेर कार्य गर्न चाहन्छौँ। आखिरमा चुनावी तालमेल भनेपछि सबैभन्दा मुख्य र प्रधान विषय भनेको सिटको बाँडफाँड हुनेवाला छ, यसमा चाहिँ तपाईँहरूको मत के हो? अब यसमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले हिजो निर्णय गर्दै गर्दाखेरि अनिलजी के कुरालाई आधार उल्लेख गरेको छ भने नेपाली काङ्ग्रेस पार्टी को अग्र भूमिका रहेको नेतृत्वदायी भूमिका रहेको यथार्थ पछिल्लो निर्वाचनबाट बदलिएर गएको गणित नेपाली काङ्ग्रेस पार्टीको तुलनात्मक रूपमा बलियो स्थिति नेपाली काङ्ग्रेस पार्टीका देशभरिका साथीहरूको भावना यी सबै कुरालाई दृष्टिगत गरेर अनि हामी तालमेलको कुरामा गठबन्धनमा रहेका दलहरूसँग संवादबाट त्यो तालमेललाई निष्कर्षमा पुग्छौँ भनेर भनिएको छ। त्यसकारण यसमा अङ्कगणितको हिसाबले यति सिट काङ्ग्रेसको हुनेछ,
यति सिट माओवादीको, यति सिट माधव नेपालजीहरूको हुनेछ, उपेन्द्रजीहरूको, बाबुरामजीहरूको यति हुनेछ भन्ने अङ्क गणितीय हिसाबले त्यो विषय प्रवेश भएर त्यसलाई छलफललाई अगाडि बढाइसकेको अवस्था अहिले होइन। अब मैले यो राष्ट्रिय राजनीतिको सन्दर्भमा चुनावी गठबन्धन अथवा तालमेलको सन्दर्भ बाहेक तपाईँहरूको केन्द्रीय कार्य समिति बैठकमा भएको भनिएर बाहिर आएका केही विषयमा तपाईँको धारणा बुझ्न चाहे कि यो पालिको केन्द्रीय कार्य समितिको बैठकमा तपाईँ र अर्का महामन्त्री गगन थापामाथि निकै नै ठुलो टिप्पणी भयो, यो पार्टीको आन्तरिक जीवनको स्वाभाविक पक्ष हो कि के हो भन्ने लागेको छ तपाईँलाई? अब राजनीतिक जिम्मेवारीमा तपाईँको अगाडि बढ्दै गर्दाखेरि स्वाभाविक छ कि त्यसले काम गर्दै गर्दाखेरि उठ्ने प्रश्नहरूलाई स्वाभाविक रूपमा लिनुपर्छ। एउटा भनाइ स्टिभ जब्सले एकचोटि भनेका छन्, इफ यु वान्ट टु मेक एभ्रीबडी ह्याप्पी स्टप पोलिटिक्स स्टार्ट सेल आइसक्रिम भन्छन् क्या। यदि तिमी चाहिँ के भन्दाखेरि भने सबै मानिसलाई खुसी बनाउन चाहन्छौ भने तिमी राजनीति छोड, तिमी आइसक्रिम बेच्न सुरु गर भन्छन्। झन् के हो भने पार्टीको एउटा जिम्मेवारीमा महामन्त्रीमा पुग्दै गर्दाखेरि स्वाभाविक छ कि हामीसँग गरिने अपेक्षाहरू हुन्छन्, त्यो अपेक्षाहरू पुरा भएन भने साथीहरूले त्यसमा प्रश्न गर्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ। साथीहरू केही साथीहरूले चार पाँचजना साथीहरूले कार्य समितिको छलफल चल्दै गर्दाखेरि अलग अलग रूपमा उहाँहरूले राख्नुभयो, जिज्ञासाहरू राख्नुभयो, प्रश्नहरू राख्नुभयो, आलोचना पनि गर्नुभयो, त्यसलाई हामीले बिल्कुलै स्वाभाविक रूपमा लिन्छौँ। यो लोकतान्त्रिक दलमा, लोकतन्त्रमा यो स्वाभाविक हुन्छ र आएका आलोचनाहरूलाई हार्दिकतापूर्वक ग्रहण गरेर जिम्मेवारपूर्ण ढङ्गले जवाबदेही भनेर साथीहरूलाई विश्वासमा लिएर अगाडि बढ्नु महामन्त्रीहरूको पनि हाम्रो कर्तव्य हो। खबरहरू त यसरी बाहिरिएको छ कि सरकार र पार्टीका मुद्दामा तपाईँहरूले नेतृत्वलाई सहयोग पटक्कै गर्नु भएन, बाहिर चाहिँ बढी प्रचारमा केन्द्रित हुनुभयो, तपाईँहरूले नेतृत्वलाई सहयोग नै गर्नु भएन भन्ने छ। अब त्यो त्यसरी आयो होला, तर अब निर्णय हुँदै गर्दा हामी एक ढिका भएर निर्णय गरेका छौँ, बैठकको सञ्चालन हामीले एक ढिका भएर गरेका छौँ, पार्टीको गतिविधिहरूमा सभापति र हामी सँगसँगै कार्य गरेका छौँ। त्यसमा बाहिर प्रचारात्मक रूपमा कति आएका छन् भन्ने भन्दा पनि वास्तविकता के कति हो भन्ने कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। हामीले पार्टीका विभागहरू छ महिनामा बनाइसक्नुपर्ने विधानको व्यवस्था छ, त्यो विधानको व्यवस्था बमोजिम कार्यान्वयन गरेर जाउँ भनेर हामीले छलफल गऱ्यौँ, प्रस्ताव गऱ्यौँ भने कसैले त्यसलाई जिम्मेवार ढङ्गले अगाडि राखे भनेर बुझ्नुभयो, सही बुझ्नुभयो। कसैले के भन्दाखेरि भने होइन यो कुरालाई किन यसरी उठाएको, यो त चाहिँ आलोचना भयो भनेर बुझ्नुभयो भने त्यसलाई गलत बुझ्नुभयो। त्यस कारण बुझाइका कुराहरू पनि हुन्छन्, तर के हो भने जतिभित्र भएको छ चारजना पाँचजना साथीहरूले बोल्दै गर्दा केही विषय महामन्त्रीहरूतर्फ केन्द्रित भएर पनि उठाउनु भयो, उठाएका कुराहरूलाई क्लियर पनि गरियो। जस्तो कि के भन्दाखेरि भने एकजना मित्रले उठाउँदै गर्दा चाहिँ विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकार सम्बन्धी विषय चाहिँ नेपाली काङ्ग्रेसले निर्णय नै नगरिकन किन निर्वाचन आयोगमा यसलाई उठाइयो भन्ने कुरा आयो। पछि त्यसलाई मैले के क्लियर गरेँ भन्दा 2074 सालको चैत्र महिनामा सम्मानित सर्वोच्च अदालतले सरकारको नाममा र निर्वाचन आयोगको नाममा विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारको सम्बन्धी व्यवस्थापन गर भनेर आदेश दिएको छ। पहिलो कुरो त्यो आदेशको कुरो हो। दोस्रो कुरो 76 सालको चाहिँ भदौको 17 गते नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले गरेका निर्णयमध्ये निर्णय नम्बर 8 सम्मानित सर्वोच्च अदालतले त्यो निर्णय गरिसकेको अवस्थामा विदेशमा रहेका नेपालीहरूको मताधिकारलाई सुनिश्चित गर्नलाई सरकार र निर्वाचन आयोगलाई यस सम्बन्धी दबाब दिने, आग्रह गर्ने, पहल गर्ने भनेर नेपाली काङ्ग्रेस निर्णय गर्दछ भनेर निर्णय गरिएको छ। र नेपाली काङ्ग्रेस पार्टीले समाजवादको सन्दर्भमा निर्णय गर्यो 12 अब नेपाली काङ्ग्रेस पार्टीको अहिलेको बैठकले फेरि समाजवादको बारेमा त निर्णय गरेन। त्यस कारण अहिलेको बैठकले निर्णय गरेका मात्रै निर्णय हुन्छन्, विगतमा गरिएका निर्णय हुँदैनन् भन्ने होइन। त्यस कारण त्यो के हो भने साथीहरूले प्रश्न उठाइसकेपछि यस साथीहरूले तपाईँले उठाएको प्रश्नमा वास्तविकता यो है भनेर भन्ने अवसर पनि त हामीलाई हुन्छ नि त। त्यस कारण त्यो के हो भने यो बिल्कुल स्वाभाविक हो। म त के आग्रह गर्छु, अपेक्षा गर्छु भने केन्द्रीय कार्य समितिको अबको बैठकमा पनि साथीहरूबाट अझै घनीभूत रूपमा हाम्रा कमजोरी औनाउने या अस्पष्टताहरूलाई मा बोल्ने या हामीले गरेका कर्ममा चित्त नबुझेको कुरोमा हामीलाई चाहिँ आलोचना घनघोर गर्ने यो कुराले हामीलाई अझै परिष्कृत गर्छ, अझै प्रशिक्षित गर्छ हामीलाई। पार्टी बाहिरबाट हेर्दा आम मानिसहरूले तपाईँ र अर्का महामन्त्री गगन थापासँग धेरै नै अपेक्षा राखेको देखिन्छ, तर पार्टीभित्र तपाईँहरूलाई त्यति सहज छैन, तपाईँहरूको चासो र एजेन्डाको समेत सुनवाई हुन छाडेको छ, यस्तै लाग्दैछ? होइन, त्यो बिल्कुलै होइन। कसले कहाँ कता लेख्न मन लाग्यो लेखिदिनु भयो, त्यस कारणले गर्दै गर्दाखेरि त्यो भन्ने बुझियो होला। जस्तो कि के भने केन्द्रीय कार्य समितिको बैठकमा हामीले के भन्यौँ भन्दाखेरि भने अहिले नेपालको आर्थिक जे दुरावस्था तर्फको अलिक बढी नै भएछ, यो बेलामा सकारात्मक सूचक जे छन् त्यसलाई पनि समाहित गरेर
जे चाहिँ नकारात्मक सूचक छन् त्यसलाई पनि समाहित गरेर वास्तविक अर्थतन्त्रको अवस्था के छ, श्रीलङ्का हुन्छ भनेर भय जे क्रिएट गर्न खोजिएको छ त्यसलाई चिरेर कसरी जाने, सरकारको अथवा निजी क्षेत्रको या नागरिकहरूको संस्थाहरूको जिम्मेवारी के हो अथवा अर्थतन्त्रको वास्तविकता के हो, यसबारे श्वेत पत्र ल्याउनु पर्यो सरकारले भनेर हामीले भन्यौँ, बैठकले श्वेत पत्र ल्याउनु पर्छ भनेर निर्णय गर्यो, नीति अधिवेशनको तयारीतर्फमा जाउँ भनेर हामीले बोल्दै गर्दा भन्यौँ, आजको निर्णयमा के उल्लेख छ भन्दा काङ्ग्रेसको नीति अधिवेशनको तयारी प्रक्रिया केन्द्रीय कार्यालयले सुरु गर्ने भनेर उल्लेख गरेको छ, तालमेलको सन्दर्भमा जाँदै गर्दाखेरि वेगमा होइन विषयगत केन्द्रित भएर गरौँ भन्यौँ, त्यो कुरा उल्लेख गरेर आएको छ, विभिन्न विषयहरूको सन्दर्भमा केन्द्रीय कार्य समितिमा चाहे महामन्त्रीहरूले उठाएको होस् चाहे अरू साथीहरूले उठाएको होस् उठाएका विषयवस्तुहरूलाई समाहित गरेर निर्णय भएर गएको छ भनेपछि सुनवाई भएको छ या छैन भन्ने कुरा त भएका निर्णयहरूबाट नै पुष्टि हुन्छ नि। हजुर शर्माज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ, ब्रेकपछि श्रोताका प्रश्न अनि हाम्रा बाँकी प्रश्नहरू लिएर आउनेछौँ, तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपाली कङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्मासँग आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा चुनावी तालमेल गर्ने नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णय र पार्टीको आन्तरिक राजनीतिको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। शर्माज्यू, ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद अनिलजी। अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। सुनसरीबाट मुक्ति दाहालले सोध्नु भएको छ, अहिलेको यो गठबन्धनले जनताको हितका लागि के कस्तो काम गरिरहेको पाउनु भएको छ भन्ने आशयको प्रश्न राख्नु भएको छ। मुक्तिजी, यो गठबन्धन भनेपछि यो सरकारका कैयौँ कमजोरीहरूको बारेमा तपाईँ हामी भन्न सक्दछौँ, तर खास गरी तिनवटा उपलब्धिलाई तपाईँले हेर्नुभयो भने जनताको लागि हित हुने कुरा के त भन्दा, अघिल्लो सरकारको पालामा कोरोनाको महामारीबाट जनताको जीवन रक्षालाई पहिलो विषय बनाउने भन्दा त्यसलाई हलुकासँग लिएको तपाईँले पाउनुभएकै थियो, तर यो सरकार भनेपछि खोप र खोप भन्ने कुरामा केन्द्रित भएर त्यस पछाडि तपाईँले पाखुरीमा लगाएको, मैले लगाएको, हरेक नेपालीले लगाएको खोपलाई सम्भव हुने अवस्था बनाउनतर्फ लाग्यो पहिलो कुरो। दोस्रो कुरो, समृद्धिको तर्फ एउटा कोसी ढुङ्गा बन्न सक्छ एमसिसी परियोजना भन्ने थियो, त्यसको आलोचना पनि थियो, तर आलोचनाबाट हच्किएर दुई तिहाई भए पनि अघिल्लो सरकार त्यसमा अगाडि बढ्न सकेको थिएन, तर पछिल्लो सरकारले यसलाई निष्कर्षमा पुर्यायो। दोस्रो विषय, तेस्रो विषय, तपाईँको अघिल्लोतिर एउटा ताजा स्थानीय सरकार छ, तपाईँ सुनसरीको भिटरीमा हुनुहुन्छ भने त्यहाँ हेमकर्ण पौडेल अथवा धरानमा हुनुहुन्छ भने हर्क साङपाङ तपाईँको नेतृत्व गरेर बसिरहनु भएको, अथवा केदार भण्डारी तपाईँको इनरुवामा हुनुहुन्छ भने तपाईँको नेतृत्व गर्न जो अगाडि ताजा नेतृत्व गरेर आउनु भएको छ त्यो पनि अहिलेको सरकारले स्थानीय निर्वाचनलाई सम्पन्न गरेर तपाईँको सेवाको निमित्त के भन्न तयार गर्यो। त्यसकारणले त्यसदेखि बाहेक अन्य विविध विषयहरू छन् जसमा सरकारको कमजोरी पनि केलाउन सकिन्छ र सरकारका केही उपलब्धिका कुराहरू पनि केलाउन सकिन्छ। मोरङबाट चुनामणि भट्टराईले सोध्नु भएको छ, गठबन्धन हुँदा निर्वाचन क्षेत्रमा रोजिएको स्थानमा चुनाव लड्न खोज्ने तपाईँहरूकै क्षमतावान नेताहरू त पछि पर्ने पक्का भयो नि भनेर सोध्नु भएको छ। अब यो चाहिँ चुडामणिजी स्वाभाविक विषय भयो कि कार्य समितिकै बैठकमा पनि हामी कहाँ कस्तो पनि आयो त भन्दा तालमेल के हुनुपर्छ भन्दा हुनुपर्छ, अनि आफ्नो क्षेत्र के हुनुपर्छ भन्दा मैले नेतृत्व गरिरहेको क्षेत्र या हाम्रो मैले मत दिने क्षेत्र चाहिँ भरसक त्यो क्षेत्र चाहिँ गुम्नुहुन्न भन्ने खालको अभिव्यक्ति केन्द्रीय समितिभित्रै पनि आयो, यो अनौठो होइन। त्यस कारणले तालमेल हुँदै गर्दा तपाईँले कहीँ अर्को दलको साथ लिनुपर्छ भनेपछि कहीँ आफूले पनि सहयोग गरेर जानुपर्ने हुन्छ, यो एक खालको अप्ठ्यारो एक खालको जटिलता निश्चय नै हो, तर त्यसलाई सम्पादन गरेर सम्बोधन गरेर हामी अगाडि जान्छौँ। नुवाकोटबाट सुनिता लोहनीले सोध्नु भएको छ, तपाईँहरूको पार्टीको विधान अनुसार 6 महिनाभित्रै पार्टीका विभाग लगायतका संरचनालाई पूर्णता दिनुपर्ने थियो, यो यसो हुन नसक्दा तपाईँहरूलाई दिगदारी त लागेको छैन भनेर सोध्नु भएको छ। अब स्वाभाविक छ कि 6 महिनाभित्रमा हुनुपर्दथ्यो भनेर तपाईँले जे उठाउनु भएको छ त्यो स्वाभाविक उठ्नुपर्ने विषय, हामी महामन्त्रीहरूले पनि अरू साथीहरूले पनि उठाएकै विषय पनि हो, तर केन्द्रीय कार्य समितिको गठन भइसक्ने बित्तिकै तत्कालै हामी चाहिँ एमसिसी लगायतको राष्ट्रिय राजनीतिसँग सम्बन्धित विषयमा हामी बढी समय लगायौँ, त्यसको लगत्तै पछि हामी स्थानीय निर्वाचन राष्ट्रिय रूपमा चाहिँ सरकारले आयोजना गर्ने, हामी पार्टी केन्द्रीय कार्यालयले त्यो स्थानीय निर्वाचनको तयारीतर्फ पार्टीलाई लक्षित गराउने त्यो दिशातर्फ जाँदै गर्दाखेरि हाम्रा विभाग लगायत बन्ने विषयहरूको बारेमा हामीले एउटा वातावरण बनाएर जान सकेनौँ सुनिताजी, तर अब यसलाई हामी सम्पादन गरेर जाने क्रममा लागेका छौँ। हजुर शर्माज्यू, आजका लागि निर्धारित समय सकिएको छ, हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस् अनिलजी, तपाईँ लगायत रेडियो कान्तिपुर सुनिरहनु भएका सबै श्रोताहरूलाई नमस्कार, धन्यवाद, जय नेपाल। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ, तबसम्मका लागि न्यू डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र सागर खड्का अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्, नमस्ते।